दर्शकवृन्द, विशेष समाचारमा स्वागत छ। नेपाली इसाई मण्डली ज्ञान ईश्वर चर्चका पास्टरद्वय रोबर्ट कार्थक र पास्टर सामुएल कार्थक प्रभुमा विश्राम लिनुभएको केही दिन पछाडि फेरि इसाई समुदायमा एउटा अर्को घटना घटेको छ। ललितपुर साधुबाटो स्थित स्तुति प्रशंसा चर्चका पास्टर अमर थापाले पनि प्रभुमा विश्राम लिनुभएको छ। स्वर्गीय अमर थापाका परिवारजनले दिनुभएको जानकारी अनुसार यही जेठ 12 गते रत्नपार्क स्थित नेसनल ट्रामा सेन्टरमा उपचारको क्रममा उहाँको 2:30 बजे निधन भएको हो। पारिवारिक स्रोतका अनुसार उहाँ कोभिड-19 को भाइरसबाट संक्रमित हुनुहुन्थ्यो। उहाँको निधन भइसके पछाडि स्तुति प्रशंसा चर्चका एल्डर डेभिड लेप्चा लगायत अन्य अगुवाहरू र परिवारका केही सीमित सदस्यहरूको उपस्थितिमा नेसनल ट्रामा सेन्टरमा पुगेर उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिँदै उहाँको अन्तिम बिदाई गरेका थिए। प्रार्थना गरेर वचन पढेर परिवारका सदस्यहरूले र चर्चका अगुवाहरूले उहाँको अन्तिम बिदाई गरिएको कुरा समाचार स्रोतले जनाएको छ। समाचार स्रोतका अनुसार कोभिडका कारण उहाँको निधन भएपछि उहाँको पार्थिव शरीरलाई नेपाली सेनाले अन्तिम संस्कारका लागि पशुपतिमा लगेको थियो। परिवारजनले दिएको जानकारी अनुसार उहाँको पार्थिव शरीरलाई पशुपति स्थित आर्यघाटमा जलाइएको थियो। स्मरण रहोस्, कोभिड-19 ले संक्रमित भइसके पछाडि पार्थिव शरीरलाई नेपाली सेनाले लगेर अन्तिम संस्कार गर्ने गरिराखेको छ। दर्शकवृन्द, यही दुःखको अवस्थामा स्वर्गीय पास्टर अमर थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकित परिवारमा परमेश्वरले सहन सक्ने शक्ति र सामर्थ्य प्रदान गरून् भनी परमेश्वरसँग प्रार्थना गर्दछौँ र शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। काखमा बोलाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि जसरी यस संसारमा आउनुभयो त्यसै गरी तपाईँले थालिरहनुभयो, त्यसको लागि धन्यवाद। यो जुन प्रक्रियाबाट यो प्रभु दाह संस्कार हुनेछ, त्यसमा अन्त्येष्टि हुनेछ, यो माटोको शरीर माटोमा मिल्न जानेछ अनि त्यसमा पनि तपाईँले साझा गर्नुहोस्। हामी यही विधि प्रार्थना गर्छौँ। अनि देशको परिस्थितिको कारणले हाम्रो परिस्थितिको कारणले सबैको हामीले जुन गर्नुपर्ने प्रक्रियाहरू छ त्यो गर्न सकिरहेको छैन। अनि जुन हाम्रो देशको कानुन अनुसार दिएको परिधिभित्र रहेर हामीले अन्त्येष्टिको लागि हामी तपाईँको चरणमा जान्छौँ। तपाईँले स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्, यहाँ आफ्नो छोरालाई दिनुहोस्। उहाँको पार्थिव शरीर तपाईँको हातमा सुन्दै जुन माटोमा फर्कँदैछ त्यसमा पनि तपाईँले सहायता गर्नुहोस्। यही बिन्ती प्रार्थना तपाईँको सुम्बदै धन्यवाद, महिमा, आदर, वस्तु, प्रशंसा जीवित अनि पवित्र परमप्रभु परमेश्वर तपाईँको चरणमा ल्याउँछौँ, आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको चाहिँ पवित्र नाममा, आमेन। राजा कपी राजा ईश्वर कपी एक मात्र जिउँदो अनि महिमी पवित्र परमप्रभु परमेश्वर
परिवार मण्डलको लागि अवश्य हामी तपाईँहरू हामी हुनेछ भन्ने म आशा गर्छु तपाईँको धन्यवाद जुन समयमा आफ्नो जान लागेको छ त्यसको लागि धन्यवाद मात्र विषयले मात्रको मनोरेसम्म तपाईँलाई धन्यवाद महिमा प्रशंसाहरू धन्यवाद तपाईँलाई ठुलो लानुभएको लागि हामी तपाईँलाई हामी ठुलो परिवारलाई सानो तपाईँहरू हामीले चारजना प्रभुको अनन्तको घरमा स्वागत
उहाँको परिवारजनबाट प्राप्त भएको जानकारी अनुसार उहाँको केही बायोग्राफी प्रस्तुत गर्न चाहन्छु। स्वर्गीय पास्टर अमरबहादुर थापाको खास जन्म विक्रम सम्वत 2011 साल असार 13 गते भएको थियो, जुन नागरिकता अनुसार फरक छ। उहाँ बिहे नगर्दा नै नेपालमा काम गर्न आउँदा अफिसर आफैले जन्ममिति सानो बनाइदिन्छु, पछि जागिर खान सजिलो हुन्छ भनेर उमेर घटाएर बनाइदिएको रे। उहाँको जन्म दार्जिलिङको मिरिक चिया बगानको ओकेटी भन्ने ठाउँमा भएको हो। उहाँका 5 दिदीबहिनी 4 दाजुभाइ मध्ये स्वर्गीय पास्टर अमर थापा साइला छोरा हुनुहुन्थ्यो। उहाँको बुबा कृष्ण बहादुर थापा र आमाको नाम कान्छी मगर्ने थियो। उहाँले सन् 1980 मा प्रभुलाई पाउनु भएको हो। त्यति बेला उहाँको गाउँमा कोही विश्वासी थिएनन्। पास्टर तीर्थ गुरुङज्यूबाट प्रभुको विषयमा सुनेर उहाँले प्रभुलाई विश्वास गर्नुभएको हो। त्यति बेला ख्रिस्ट विश्वासीहरूलाई गाउँमा हेला गरिन्थ्यो। ऊ येशू आएछ भनेर अपमान गरिन्थ्यो। तर गुरुआमा र गुरुबा स्थिर रहनुभयो। यस्तो सतावटका बीचमा पनि गुरुआमा र गुरुबा सधैँभरि आफ्नो विश्वासमा स्थिर रहनुभयो, परमेश्वरमा स्थिर रहनुभयो र प्रभुलाई पछ्याइरहनुभयो। त्यसैगरी उहाँहरूले परिवारका अन्य सदस्यहरूलाई पनि प्रभुमा ल्याउनुभयो। स्वर्गीय पास्टर अमर थापा सन् 1982 मा क्याम्पस क्रुसेड फर क्राइस्टको ट्रेनिङ गर्न नेपाल आउनुभयो र सन् 1982 देखि नै नेपालमा सेवकाईमा संलग्न रहनुभयो। त्यसपछि सन् 1985 देखि एभ्री होम कन्सनमा रहेर 11 वर्ष प्रचारकको सेवा गर्नुभयो। नेपालका प्राय जिल्लाहरू सब ठाउँमा प्रचारमा जानुभयो। उहाँ भन्नुहुन्थ्यो, म मनाङ मुस्ताङ मात्र जान पाइनँ। यसरी पछि मण्डलीको दर्शन पाउनु भएपछि सन् 1991 मा स्तुति प्रशंसा मण्डली स्थापना गर्नुभयो। उहाँ सेवकाईको दौरानमा 3 पटक जेलमा पनि पर्नुभयो, किनकि त्यो समय प्रचार गर्न पाइँदैन थियो। उहाँको प्रचार यात्राको धेरै अविस्मरणीय अनुभवहरू धेरै थिए। त्यसपछि लगातार मण्डलीको सेवकाईमा हुनुहुन्थ्यो, साथै अन्य सेवकाईमा पनि संलग्न हुनुभयो, जस्तै जीवनको आशा नेपाल, विश्रामस्थल नेपालको अध्यक्ष, एस्तर चिल्ड्रेन होम सञ्चालक, अपाङ्ग सरोकार गृह नामक संस्था पनि सञ्चालन गर्नुभयो। उहाँले 2वटा पुस्तक पनि लेखिसक्नु भएको छ। यहाँ फेरि क्षितिज हाँस छ पहिलो पुस्तक, उहाँको दोस्रो पुस्तक परमेश्वरको बोलावट र परिवारजनले दिएको जानकारी अनुसार उहाँले आफ्नो तेस्रो पुस्तक लेख्दै हुनुहुन्थ्यो र उहाँको पुस्तक कम्प्लिट नहुँदै परमेश्वरले उहाँलाई अनन्तको घरमा लिनुभएको छ। स्वर्गीय पास्टर अमर थापाको विशेष दर्शन र पहलमा स्थापना भएको ललितपुर सातो बाटोमा भएको स्तुति प्रशंसा चर्चको इतिहास तपाईँ समक्ष प्रस्तुत गर्यौं। स्तुति प्रशंसा मण्डली के कसरी सुरुवात भयो, यसको जग बस्न सफल भयो, यिनी विषयमा स्वर्गीय पास्टर अमर थापाले यसरी चर्चकै स्मारिकामा इतिहास लेख्नुभएको थियो र उहाँले लेखको अन्तमा लेख्नुभएको थियो कि हाम्रो चर्चको वृद्धि विकासको निम्ति प्रार्थनामा याद गरिदिनुहोला भनेर भन्दै हुनुहुन्थ्यो। यसकारण उहाँ चाहिँ अनन्तको लागि पिताको घरमा जानुभएको छ। तपाईँ हामी सबैले उहाँको मण्डली परिवार र उहाँका परिवारका सदस्यहरूको निम्ति निरन्तर परमेश्वरमा प्रार्थना चढाउँ। पास्टर अमर थापा 67 वर्षको हुनुहुन्थ्यो र आजभन्दा 44 वर्ष अगाडि उहाँले विवाह गर्नुभएको थियो। उहाँकी श्रीमती यस्तो थापा आजभन्दा 1 वर्ष अगाडि उहाँले पनि प्रभुमा विश्राम लिइसक्नु भएको छ। हामी अति दुखित भएका छौँ। 1 वर्ष अगाडि मात्रै उहाँको श्रीमतीले संसार छोड्नु भएको थियो र 1 वर्ष पछाडि स्वर्गीय यस्तो थापाका श्रीमान स्तुति प्रशंसा मण्डलीका पास्टर अम्बर बहादुर थापा यही जेठ 12 गते उपचारको क्रममा नेसनल ट्रामा सेन्टर काठमाडौँमा करिब 2:15 बजे प्रभुमा अन्तिम विश्राम लिनुभएको छ। उहाँका 1 छोरा र 2 छोरी छन्। समाचार स्रोतका अनुसार उहाँ 3 दशकभन्दा लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्थ्यो। 67 वर्षको उमेरमा अन्ततः उहाँ पिताको घरमा जानुभएको छ। दर्शकबिन यही अवस्थामा सातो बाटो स्थित स्तुति प्रशंसा चर्च कसरी स्थापना भएको थियो, हामी तपाईलाई स्तुति प्रशंसा चर्चको इतिहास सुनाउँदैछौँ। दर्शकबिन यो दुःखको अवस्थामा स्तुति प्रशंसा चर्चले आफ्नो स्थापनाको 25 वर्षको अवसरमा निकालेको स्मारिकामा स्वर्गीय पास्टर अमर थापाले लेख्नुभएको यो चर्चको स्थापनाको इतिहास तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु। स्तुति प्रशंसा मण्डलीको सुरुवात विक्रम सम्वत 2046 सालमा भएको हो। मलाई पास्टर अमर थापा प्रभुले प्रचारकमा चुन्नुभयो। सोही समयदेखि नै प्रभुले मलाई काठमाडौँ पाटनमा रहेको नेवार समुदायलाई प्रभुमा जित्ने बोझ दिनुभएको थियो। यसै बोझको कारण
2046 सालमा सानो कोठामा म र मेरो परिवार मिलेर प्रार्थना सुरु गऱ्यौँ। सो प्रार्थनाको प्रति उत्तरमा हामीसँग बस्नुभएको केही छिमेकीहरूले पनि हामीसँग सहभागी हुने इच्छा प्रकट गर्नुभयो र हामी केही परिवारहरू मिलेर सङ्गति गर्ने, प्रार्थनामा जुट्ने, प्रचारमा जाने गर्थ्यौँ। देशमा आन्दोलनको माहौल थियो। 2051 सालमा हामीले यस झुण्डलाई मण्डलीकै रूप दिन सक्यौँ। लगनखेलमा हामीले एउटा कोठा लियौँ। हामीले रु 1000 तिर्नु पर्थ्यो। हामी सबै मिली घर भाडा तिर्थ्यौँ। पछि केही प्रभुका जनहरू मार्फत घर भाडाहरू जुटाउनु भयो। धेरै अन्धकारको शक्तिले मण्डली स्थापना हुनलाई बाधाहरू दिइरहेको थियो, तर पनि निरन्तरको प्रार्थना, धैर्यता र प्रभुका जनहरूको सहायताको कारण मण्डली वृद्धि हुँदै गयो। हामीले चामल मिलभित्र पनि सङ्गति गऱ्यौँ, जहाँ बिजुली जाँदा मैनबत्ती बाल्नुपर्ने हुन्थ्यो, तर मत्ती 7को 13 र 14 अनुसार साँगुरो ढोकाबाट भित्र पस भन्ने वचन सत्य ठहरिनु गयो। यसरी मण्डली वृद्धि हुने काम हुँदै गयो। प्रभुले हप्तैपछि विश्वासीहरू थपिरहनु भयो। आर्थिक र विभिन्न रूपले कठिनाइ थियो। एकपल्ट हामी ठुलो कम्पाउन्ड भएको स्कुलमा पनि थियौँ, जहाँ पानी पर्दा चुहिने गर्थ्यो। पानी चुहिने भएको कारणले गर्दा ठाउँ ठाउँमा भाँडाहरू थाप्दै सङ्गति गऱ्यौँ। हामीसँग सङ्गति गर्दाखेरि केही सुकुलहरू थिए, जहाँ हामी बसेर सङ्गति गर्थ्यौँ र त्यही सुकुलमा हामीले धेरै वर्ष सङ्गति गर्ने गऱ्यौँ। तर हामीले निरन्तर आफ्नै मण्डली भवनको लागि प्रार्थना गरिरहेका थियौँ। त्यसै क्रममा प्रभुको अनुग्रहको कारण एकजना प्रभुका जन अमेरिकाबाट नेपालमा आउनुभयो र उहाँलाई भेट्ने मौका दिनुभयो। उहाँहरू हुनुहुन्थ्यो बट क्रिस्टे र मेरी इलेन, जसलाई नेपालमा केही गर्ने इच्छा प्रभुले दिनुभयो। त्यस अनुरूप मिस्टर मिसेस बट क्रिस्टे र मेरी एलेनको योगदानद्वारा र धेरैजनाको प्रार्थनाको फलस्वरूप हालको यस स्तुति प्रशंसा मण्डली भवन निर्माण हुन सफल भयो। यस भवनलाई हामीले सन् 2000मा समुद्घाटन पनि गऱ्यौँ। आज मण्डलीको विभिन्न जिल्लामा शाखाहरू विस्तार भएका छन्। यसरी रोमी 8:28 को वचन हाम्रो जीवनमा पूरा भएको अनुभव गर्दछु। मण्डली यहाँसम्म आइपुग्नको श्रेय स्वयं प्रभु नै हुनुहुन्छ। यसरी मत्ती 16:18 अनुसार यस मण्डली प्रभुको जीवित मण्डली भई प्रभुको महान आज्ञा र योजना पूरा गर्ने हाम्रो उद्देश्य छ। म पास्टर अमर थापा यसै लेखको माध्यमबाट हाम्रो मण्डलीको सुरुवाती चुनौतीको समयदेखि हालको अवस्थासम्म साथ दिनुहुने, प्रार्थना गरिदिनुहुने, आर्थिक सहायता, वचनद्वारा उत्साह दिनुहुने प्रभुका जनहरू सबैलाई मेरो सहृदयदेखि धन्यवाद पनि टक्र्याउन चाहन्छु। आउने दिनहरूको समय र सेवकाईको लागि पनि निरन्तर तपाईँहरूको प्रार्थना र सरसल्लाहको अपेक्षा पनि गर्दछु। प्रभुको महिमा होस्। आमेन। पास्टर अमर थापा, स्तुति प्रशंसा मण्डली, साधुपाटो, ललितपुर।